नेपालको परिप्रेक्ष्यमा वास्तवमा संवैधानिक राजतन्त्र संविधान भित्र रहेर जनताको भावना बुझेर त्यही किसिमको आचरण त्यही किसिमको संस्कारको विकसित गर्ने त्यस्तो राज संस्था र हिन्दू राष्ट्र भयो भने वर्ल्ड ओन्ली वान किङडम हिन्दू कन्ट्री भनेर विश्वका मान्छेले जुन मान्यता हामीहरूलाई दिएका छन् सम्मान गरेका छन् त्यो सम्मानलाई यथावत कायम राख्नको लागि हामीहरू नित्य निरन्तर राख्नुपर्दछ। राजा राष्ट्र र धर्म यी तिनवटा कुरालाई कसरी हामीहरूले सशक्त रूपमा अगाडि बढाउन सक्छौँ तर बढाउने सन्दर्भमा शास्त्रीय आधारमा राजा पनि रहेको हुनुपर्छ र संवैधानिक रूपमा राजा पनि रहन सक्नुपर्छ र धर्मको प्रचार गर्दा पनि मूलभूत सिद्धान्तका आधारमा धर्मको प्रचार हुनुपर्छ जसमा सङ्घ छद्वम सम्पदद्वम सर्वे भवन्तु सुखिनः सहना भवतु सहनौ भुनक्तु सर्वे भवन्तु सुखिनः जस्ता हाम्रा उदात्त ऋषि महर्षिहरू र वेद धर्मशास्त्रले दिएका विचारहरूलाई लिएर हामी राष्ट्रमा अब जागा हुने बेला आएको छ। राष्ट्र राष्ट्रियता धर्म हाम्रो संस्कार हाम्रो परम्परा रीतिरिवाज अहिले धराशायी भएको बेला छ। यस अर्थले गर्दा हामीहरूले कुनै पनि दलको मान्छे ओम भनेर हिन्दुत्वमा र हिन्दू प्रचारमा लाग्छ भने ती सबैलाई समेटेर जानुपर्ने आज 21औँ शताब्दीको माग भएको हुनाले अब हामी सबै उठौँ जागौँ र सङ्गठनलाई सशक्त रूपमा अगाडि बढाउँ। वास्तवमा विश्व हिन्दू महासङ्घ 2037 साल वीरगन्ज पिपरा मठबाट स्थापना भएको हो। त्यहाँदेखि म निरन्तर आजसम्म लागिराखेका छु र विश्व हिन्दू महासङ्घको उद्देश्य दुई शब्दमा भन्न सकिन्छ हिन्दू हित विश्वमा रहेका हिन्दूहरूको हितका लागि विश्व हिन्दू महासङ्घको स्थापना भएको हो र थापना कालदेखि अहिलेसम्म आइपुग्दा केही मुलुकहरूमा ब्रान्च शाखाहरू छन्। सङ्घौ शक्ति कलियुगे ग्रामे ग्रामे जने जने गाउँ गाउँमा जन जनमा हिन्दूको सङ्गठन गर्ने शाखा क्षेत्रीय स्तरमा जिल्ला स्तरमा र ग्रास लेभलसम्म हामीहरूले शाखा विस्तार गरेर एउटा हिन्दू जागरण अभियान अगाडि बढाउनु नितान्त आवश्यक छ र विश्व हिन्दू महासङ्घ एउटा छहारी संस्था भएको हुनाले जे जति 200-400 यहाँ धार्मिक सङ्घ संस्थाहरू छन् साना साना टुक्रा भएर बसेका ती सबैलाई आफ्नो छहारीभित्र ल्याउन सक्नुपर्छ एक। दोस्रो कुरो नेपालमा भएका साधु महात्मा धर्माचार्यहरू कथावाचकहरू अनि कर्मकाण्ड गर्ने गुरु पुरोहितहरू सबैलाई समेट्नुपर्छ र सबभन्दा ठुलो कुरो समेट्ने कुरामा हामीहरूले ओमकार परिवार ओम मणिपद्मे हुम भन्ने बौद्ध ओम रमो अडिहन्ताडम भन्ने जैन ओम गुरु सतनाम भन्ने सिख ओम गणपताय देव्ये विष्णवे नम शिवाय पशुपताय भन्ने वैदिकहरू र किरातेश्वर विजयते किरातेश्वर लाई मान्ने किराँत समेतलाई समेटेर अगाडि बढ्नुपर्छ र अहिले तत्काल हामीहरूले गर्नुपर्ने राष्ट्रिय परिचय पत्रमा धर्म हिन्दू लेखाउने कुरामा बढी प्रयास गर्नुपर्छ। वास्तवमा धेरैवटा धर्म भनेर पहिले राखिएको थिएन मूलभूत नेपालमा भएका 4-5 धर्म मात्रै थिए अहिले धेरै वन धर्म के धर्म भनेर राखिएको छ त्यसो हुनाले त्यसलाई हामी मान्यता दिँदैनौँ। जुन योभन्दा 10 वर्ष अगाडि जुन राष्ट्रिय जनगणना भयो त्यहाँ जुन जुन धर्मको सूची तयार गरिएको थियो अहिले पनि त्यही तयार हुनुपर्छ त्योदेखि बाहेक अरू कुनै धर्म यहाँ थपिएको छैन। त्यसो हुनाले जातिलाई विभेद गर्ने अनि त्यसै गरी धर्मका व्यक्ति पनि मुन्दुमलाई अलग राख्ने यता अष्टलाई अलग राख्ने वन धर्म भनेर अलग राख्ने अनि यसरी ओमकार परिवारलाई पनि अलग अलग विभक्त गर्ने काम तथ्याङ्क विभागले विदेशीको इसारामा षड्यन्त्रपूर्वक गरिराखेको छ। त्यसो हुनाले हामीहरूले के सोच्नुपर्छ भने यो हिन्दू धर्म भनेको वास्तवमा हिन्दू संस्कृति सनातन धर्म हो र यो विश्वको मानव धर्म हो। आदरणीय सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै साधुवाद धन्यवाद दिन चाहन्छु। ओम शान्ति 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 हरि ओम।